हेलो एभ्रिवान म आज तपाईहरुलाई बुनाईको फर्स्ट स्टेप बुनाई कसरी सुरु गर्ने भन्ने कुरा देखाउँछु। त्यसको लागि हामीलाई धेरै कुरा चाहिन्न। हामीलाई बुनाईमा चाहिने भनेको धागो र काँटा, यसलाई काँटा भन्छ, काँटा जोड हुनुपर्छ र धागो। बुनाई सुरु गर्नुभन्दा पहिला हामी यति जानिराखौँ कि धागोको साइज धेरै प्रकारको हुन्छ, कसै मोटो कसै पतला। त्यसरी नै काँटा पनि कसै मोटो अनि कसै पातला हुन्छ। त्यही हिसाबले मोटो धागोको लागि मोटो काँटा र पतला धागोको लागि पतला काँटा हामी युज गर्छौँ। अहिलेलाई चाहिँ हामी यो धागो र काँटाको साइजको कुरा पछि गरौँला। अहिले चाहिँ यो 2 प्लाईको धागोमा म यो 10 नम्बरको काँटा युज गरेर तपाईहरुलाई बुनाई कसरी सुरु गर्ने भन्ने कुरा देखाउँछु। यसको लागि फर्स्ट चाहिँ तपाईहरुले एउटा सुर्काउने प्वाल बनाउनु पर्छ। त्यसको बनाउने पनि तरिका धेरै छन्। अहिले चाहिँ हामी सबैभन्दा सजिलो तरिका सिकौँला। त्यसको लागि तपाईले यो दुईटा धागोलाई यसरी गर्नुहोस् र यो छोटो पार्टलाई यसरी राख्ने, पक्रिने र यो छोटो पार्टलाई यस्तो गरेर एक राउन्ड पछि घुमाएर यहाँबाट यसरी छिराउने अनि यसलाई यसरी तान्ने। अब यसो गर्यो भने हामीलाई एउटा सुर्काउने डोरी रेडी भयो। कुनै पनि बुनाईको सुरुवात यहीँबाट हुन्छ। अब हामी यो 10 नम्बरको काँटा यो भित्र हालेर यसरी साह्रै टाइट हैन, ठिक्कको काँटा यसरी चल्न सक्ने हिसाबले गर्नेछौँ र यसरी काँटा एउटा काँटा एक हातमा र अर्को हातमा यसरी अलग अलग गरेर क्रस गर्ने। त्यसपछि यो छोटो पार्टलाई चाहिँ अलग राख्ने। यसलाई हामी फर्स्ट सुरुमा हामी घर लगाउने भन्छौँ। बुनाईको सुरुवात घर लगाएर सुरु गर्छौँ। तर यसको तरिका पनि धेरै छ घर लगाउने, तर आज हामी सबैभन्दा सजिलो तरिका सिक्ने छौँ। अब यो दुईटा यो प्वाल भएपछि यो दुईटा यसरी छिराउने र हामी यसरी पछाडीको काँटामा घार यसरी चढाएर यताबाट यसरी ठेलेर निकाल्ने अनि यसलाई तानेर यो काँटामा यसरी छोडिदिने। यो भयो हाम्रो घर, यो भयो एक घर। अब अघि चाहिँ हामीले यसरी हालेको थियौँ किनभने एउटा मात्र प्वाल थियो हैन। अब चाहिँ दुई घर भएपछि हामी के गर्छौँ, यतादेखि छिराएर यतापट्टि निकाल्छौँ यसरी। अब त्यसरी नै घर यसरी लामो यो डोरी चाहिँ यहाँ माथि राख्छौँ पछाडीको काँटामा र यसरी ठेलेर फेरि निकाल्छौँ र अर्को काँटामा यसरी छोडिदिन्छौँ। यसरी हाम्रो घर रेडी भयो। 1 2 3 तीन घर भयो। अब यसलाई फेरि यसरी छिराउने अनि यसरी चढाएर फेरि यसरी चढाउँदाखेरि यो धागो तान्दा यसरी जोडले तान्ने पनि हैन र धेरै लुज पनि छोड्ने हैन। यसलाई यसरी सर्न सक्ने गरी चाहिँ राख्नुपर्छ। नत्र भने तपाईको बुनाई धेरै लुज हुन जान्छ या त धेरै टाइट हुन जान्छ, जसले चाहिँ बुनाई गाह्रो बनाउँछ। अनि यसो गरेर अब तपाईले बनाउँदै जाने घर। तपाईलाई के बुन्नु मन छ, अब टोपी बुन्नु मन छ भने त्यही हिसाबको घर हैन, मोजा मफलर जे पनि बुन्नु मन छ त्यो हिसाबले घर कम्ती बेसी लगाउने। यसरी चढायो, यहाँबाट निकाल्यो अनि यसरी गर्दै घर बनाउँदै जाने। म अहिले तपाईहरुलाई यसरी घर बनाएर तपाईहरुले यो अहिले गाह्रो लाग्ला हैन, तर पछि बुन्दै गएपछि धेरै सजिलो लाग्छ। यो एकदम सुरुको फेज हो र यो काँटा र धागो छुँदै नछुने मान्छेले पनि ट्राई गर्नुभयो भने बुन्न सक्नुहुन्छ। अब हाम्रो यसरी घर बन्दै गयो। यसलाई 1
2 3 4 5 6 7 8 10 11 घर भयो हैन 11 12 13 14 15 यसरी मैले घर लगाएँ यसलाई भन्छ घर लगाउनु अब म अर्को भिडियोमा अब बुनाई कसरी गर्ने अब घर लगाएपछि अब बल्ल बुनाई सुरु हुन्छ र बुनाई कसरी गर्ने भन्ने अर्को भिडियोमा देखाउँछु